पछि अन्त्य हुन्छ जिन्दगी सबैको। टिप्दैन कसैले कलिलो मुना पाप लाग्छ भनेर, चुट्दैन फुला कहिले नि दाग लाग्छ भनेर। सबैको प्यारो कलिलो मुना चुट्दैन टिप्दैनन्, मायालु मुना चिनिन बुझ्छन् झुक्दैनन् दुख्दैनन्। सबभन्दा धेरै मायाको संसार पाइन्छ मुनामा, मुनाको जस्तो कलिलो माया पाइँदैन जीवनमा। गुम्सिएर बिउ लुछ उमार्नलाई मुना, कष्ट गरी माया गर्छ बिउले लाखौँ गुना। मुनाको मनमा कृपाको हुन अन्न दिन होला, फललाई जोगाइ राख्दछ सायद टन्न दिन होला। मुनाले जहिले धन्यवाद दिन्छ बिउलाई छोएर, कष्टले जीवन दिएको हुन्छ मुनालाई रोएर। मायालु मुना दयाको संसार बिउलाई साथ दिन्छ, पीडामा बस्ती कम्बर बस्ती फललाई बास दिन्छ। फलेको बिउलाई च्याप्प समय संसारमा देखाउँछ, छोपेको बिउलाई देखाउन संसार सिरौमा राख्दछ। एक्लो बिउलाई साथ दिन्छ जिन्दगी दिएर, दयाले बिउलाई जिन्दगी दिन्छ आकाशी पानी पिएर। फलेको फल खाइदिन्छन् सबले मुनालाई छुँदैनन्, मुनाको माया नगर्ने सायद संसारमा हुँदैनन्, संसारमा हुँदैनन्। जीवन हाम्रो दुःखको मानौती गरी खाने हो, जिन्दगी हाम्रो दिदिनेको लागि मरि जाने हो। जन्मन्छ हामी आमाको पीडा नजानी नजानी, देशको नाममा आमाको माया नबेचो खजानी। थाहा हुन्न हामीलाई जन्मेको पीडा आमालाई भएको, के थाहा हामी धरतीमा टेक्छौँ आमाले सहेको। कोरोना आउँछ आमालाई किन फर्किएको गर्नु छ, धनी नभए के हुन्छ जनता मायाको फर्क छ। सुनेको थिएन कहिले नि यस्तो राम्रो घर, माया पिरती नलम्हाइ गइछ यसको घर। हिराको दिशा चाहिँदैन मलाई कोरोना भगाइदेऊ, सुनको घर चाहिँदैन मलाई सिंहको नेपाल बनाइदेऊ। मोतीको छानो चाहिन्न मलाई देवीको घुम्टो ओढाइदेऊ, पैसाको संसार चाहिन्न मलाई मायाले जोगाइदेऊ। कोरोना भाइरस नेपालमा छिर्यो गर्नलाई सर्वनाश, अन्धकार जीवन धकेली ल्यायो बनाउन जनविनाश। सुविधा भेट्न पाए दिशान्छ नेपाल छोडेर, दुःखको मानव खाएर बसौँ मकैलाई गोडेर। चाहिँदैन मलाई कसैको माया देश बाहिर जान्छ भने, लाइँदैन कमाइ कसैको बल बाहिर जान्छ भने। नखाऊ मासु रोगको कारण नाश हुन्छ भने, नजाउँ विदेश पैसाको लुमा कोरोना आउँछ भने। बिचारी आमा दिनभरि रुन्सी छोराको यादमा, चाहन्छु हेर्न मेहनती छोरो नेपाली खादामा। गरेर बिहे छोडेर जान्छन् श्रीमती घरमा, यादवमा जीवन उडेर जान्छ श्रीमानको थरमा। छोरीलाई सोचिन् खोइ बाबा भनी आमालाई छोएर, बिचारी रुन्छन् यादवमा बसी सिउँदोलाई धोएर। बिहेको खुसी गएको छैन पुग्दैछन् 20 वर्ष, कोरोना आइ सुस्त लग्यो बगाइस वर्ष। धन्यवाद। धन्यवाद हिमा बराइली बहिनीलाई। कविता वाचनका निमित्त मैले नवराज आचार्य सरलाई पनि यहाँ देखिनँ र खोजी मान्छेको निर्मला तामाङलाई पनि देखिनँ। मसँग दुईटै कविता वाचन गर्न हामीले प्रतियोगिताका लागि प्राप्त भएका कविताहरू वाचन गरिसकेका छौँ। एक्सक्युज मी, मैले लेखेको कविता त आएन त। हजुर सर मैले लोकसँग र मलाई मित्रले यहाँनिर चाहिँ मलाई एउटा आइदिनु पर्यो भनेर गर्नुभयो। अब मलाई 28मा पनि त्यही कार्यक्रम चलाउनु थियो, यता पनि थियो कता जाउँ त भनेपछि जन्मै त म 28 छु। तर मलाई के लाग्यो भने यो तपाईँको बाटोले मलाई तानु म त्यही जान्छु भनेर आएँ। किनभने यहाँ ताप्लेजुङको साहित्यको कुरा गर्दा मलाई अधिक कुरा बढाउनु मन लाग्छ कि यहाँ ताप्लेजुङमा जन्मेका साहित्यकारहरू देश विदेशमा गएर साह्रै ठुला भएका छन्। उनीहरू ठुल्ठुलो मानभाव लिएर बसेका छन्, तर उनीहरूको जन्ममितिमा त ताप्लेजुङ लेख्यो, उनीहरूको ताप्लेजुङमा योगदान छैन। त्यस्तामा यदि आएर यसो कुराकानी गरौँ भन्दा उनीहरू गर्न पनि चाहँदैनन्। तर अर्को थरी व्यक्ति छन् कहाँबाट आएर लेखे, यही ठाउँमा बसेर उजागर गरेका छन्, राम्रो छन्। जस्तो 1912को नेपाल र भोटको युद्ध भएको थियो अरे, भोटको लडाइँ बागदर डाँगीले भोटको लडाइँमा सबै लेखेका छन् 1912 सालमा। छापिन तारिखपछि छापियो। त्यो कृति चाहिँ लेख्ने हाम्रो 28 उहाँको मान्छे रहेछन्।
त्यसमा 3 जनाको नाम भन्छ त्यो कति हो। त्यस्तै यहाँ 1958 सालमा जन्मिएर उता काशीमा गएर उतै गोडा रक्त मारेर लेख्ने मान्छे उही धर्मशाला बनाउनु भयो, तर यहाँ जीवन फर्केर बेला आउनु भयो जस्तो लाग्दैन। अब 2006 सालदेखि कथा लेख्ने तेजबहादुर प्रसाई पछि गएर मन्त्रालयको सचिव र अन्तर्राष्ट्रिय पनि हुनुभयो, तर फेरि उहाँको जीवनमा यो ताप्लिङले पाउन सकेन, अन्तै गयो। गणेशबहादुर प्रसाई त्यस्तै, तेजप्रसाद सिटौला यी फुलबारी देउडा छिन्ताङमा जन्मेको अब बाँचेकै हुनुहुन्छ। कहीँ उहाँ आएर यहाँनिर फेरि बस्नुभयो, उहाँ प्रसिद्ध कथाकार हो। तर मलाई संयोग कस्तो लाग्छ भने जन्मस्थान एकतिर छ, अर्कोतिर गएर मान्छेले देन दिन्छ। अब मलाई लाग्छ 2009 सालदेखि नरबहादुर साहित्यको परिवार चाहिँ ताप्लिङमा हाम्रो भएको रहेछ। उहाँ चाहिँ उहाँका चारजना छोरा सबै साहित्यकार। जेठो सरोज कुमार साक्य, उहाँले डिग्री योग्यता केही पनि गरेको थिएन, उहाँ पहिला पुलिसमा कलकत्तामा हुनुहुन्थ्यो, हल्लार के हुनुहुन्थ्यो अरे। अनि उहाँलाई चाहिँ एकजना राजनीति के प्रेरणा दियो भने राम्रो इङ्ग्लिस पढ्नु, इङ्ग्लिस बिना यो संसारमा बाँच्दैन भनेपछि उहाँले अरू चाहिँ खेल्न जान्छ र उहाँ एकदम त्यो लेख्न जान्नु, इङ्ग्लिस किताब बोकेर हिँड्नुहुन्छ अरे। अनि 6 महिनाको त म रिजाइनेसन लेख्न सक्ने हुन्छु इङ्ग्लिसमा चाहिँ गर्नुभयो। पछि सो अध्ययनले आएर म मान्छे कि थाइल्यान्डमा गएर प्राध्यापक हुनु मनोविज्ञानको। 2018 सालमा नेपाल राष्ट्रिय प्रज्ञा पत्रिकाले प्रेम विवाह विज्ञान भन्ने पनि लेखेको छ। अनि बुद्धिस्ट साइकोलोजी एन्ड विस्डम भन्ने किताब इङ्ग्लिसमा छ। अनि ग्लोबल भन्ने इङ्ग्लिसमै उहाँले चाहिँ पत्रिका चाहिँ के गर्नुभएको थियो भनेदेखि सम्पादन गर्नुभएको थियो। मलाई डाक्टर अरूप कुमार तिवारीले के भनेको छ भने मेरा प्रिय गुरु भनेर भनेको छ। उहाँ पिएचडी हुनुहुन्थ्यो, र त्यस्तो कहाँबाट त्यो स्रोत आयो? त्यस्तै उहाँको माइलो भाइ जगमोहन साक्य, त्यस्तै उहाँको साइलो भाइ अब किशोर साक्य, उहाँको कान्छो भाइ रुद्र कुमार साक्य, त्यसमा एकजना बहिनी हुन्थ्यो किरण साक्य, पनि पन्त हुनुभयो, र एकजना अर्को बहिनी हुन्थ्यो माइली होला जेठी बहिनी पुष्पाले चाहिँ उहाँले लेख्नु भएर अरे। अरू सबै यो घरको के छ जम्मै साहित्यकार। अब उहाँहरूको चाहिँ साहित्यको भावले खडा गर्नुभएको छ। 13 सालदेखि रुद्र कुमार साक्यले यो सगरमाथा भन्ने हस्तलिखित पत्रिका निकाल्नु भएको रहेछ। अब त्यो पछि ताप्लिङ आएपछि मेरो चाहिँ के छ भने रुचि मिलेपछि म चाहिँ गएर जस्तो छु कि कुनै मान्छेसँग भेट गरौँ, मलाई राम्रो प्रभाव पाएर देउता जस्तो ठान्छु। तर मलाई कसैले गाली गरौँ, नराम्रो गरौँ, बाधा गरौँ भने यो जुनीबाट त्यसलाई फर्केर हेर्नेवाला छैन। किन गोरेले एकचोटि राम्रो देखो अब फटाइ गर्दै गर्दैन, म त्यस्तो स्वभाव मान्छे। अनि जगमोहन साक्य त्यही अहिले ओल्लो घरमा उहाँ घरिबेला भरिमा खाने हुन्थ्यो। उहाँको छोरा बुहारी त बिहा गरेको थिएन, छोरी र अरू छोराहरू उहाँ स्कुलमा हाइस्कुलतिर पढ्नुहुन्थ्यो। म 34 सालदेखि यो ठाउँमा आएको। अनि अब आउँदाखेरि पहिला ओह्रालोमै पछि खेल्ने ठाउँमा आएँ। आउँदाखेरि हप्ता दिनमा आउने ठाउँ यही हो, तर बोल्ने ठाउँ यही हो। बोल्दा बोल्दै जगमोहन साक्यजीसँग मेरो घनिष्ठ सम्बन्ध भयो। अनि हुँदा अलिक साहित्य कुरा गर्थेँ, उहाँका केही रचना मैले छपाइदिएँ। अनि उहाँले के लेख्न थाल्नुभयो। पछि बिए पढेर पनि आइसकेपछि निकै मित्रता एकदम भयो, राम्रोसँगले हुँदाहुँदै पछि यस्तो मित्रता भयो कि उहाँले सम्पत्ति र घरको विश्वास उहाँको जेठा छोरा दिनुभयो, तर साहित्यको विश्वास मैले कसैलाई गर्नुभयो म बाहेक। उहाँको एकदम विश्वास पात्र म। अनि उहाँको मैले खुट्टा के गरेँ त त्यो 24 जिन्दगी फाँटहरू पनि निकालेँ। त्यो सबै कविताको रसदीर्घ मिलाउने र त्यो व्यापार जाँतेर त्यो जम्मा पाठहरू पनि तयार गरेर मान्छे पनि म भनेको सपना भने अर्को नेतृत्व गरेर पनि मै हुँ, जगमोहन साक्य कविता नेतृत्व गरेर पनि मै हुँ। अनि मनका उच्छावास भन्ने उल्लेख भएर मैले लेखेको 61 सालमा गजलसँग प्रकाशित भएको छ। त्यो अहिले छपाई मिलेर मैले प्रकाशित बाहिर वितरण गर्नु भएन। त्यो उहाँको घरमा चाहिँ कपी चाहिँ मैले लगेँ। अनि यो गरिसकेपछि उहाँको सबै काम मैले गरेँ। अब उहाँको साहित्यिक जीवन खोजेँ। 2014 सालमा एउटा कविता लेखेको छु भन्नु त उहाँ जीवनमा त्यो पनि कविता भेटेर मैले एमए गर्नु पर्नु भयो। थेसी लेख्नु भने थेसी लेख्दा मार काम त भने थाहा नै। पहिला त म शताब्दीमा लेख्न सकिहाल्छु भने निकै घोडाले जस्ता मान्छे। तर विश्वविद्यालय गएर जब थेसी सुक्रित भयो भने मलाई अब 3 घाटो पातिहाल्यो। घरि यो पुगेर भन्छ, घरि यो पुगेर भन्छ, खुट्टा खोज्छ। अहिले 6 महिना आउनुहोस् न, 1 वर्ष आउनुहोस् न, सबै व्यक्ति लगाएर एमए लेख्ने, तपाईँलाई भोलि प्रमाणपत्र दिने भन्छ। जस्तो खुट्टा खोज्छ। अब खोज्नु पऱ्यो भनेर खोज्दा खोज्दै अनि एउटा चाहिँ ढाँटे के ढाँटे उहाँले लेख्नु भएको थियो भन्नु त्यो कविता थाहा छैन। अनि मलाई थेसी ल्याएपछि 1 महिना मैले बस्नु पऱ्यो। हप्ता विश्वविद्यालयमा गएँ। भारती भन्ने पत्रिकामा खोज्दै जाँदा बाहिर विषय सूचीमा छैन। 14 सालको वैशाख अङ्कमा चाहिँ
गोलोको बैरी मान्छे जाति भन्ने पहिलो कविता रहेछ। त्यो उहाँको दोस्रो कविता सङ्ग्रहमा त्यहाँ प्रकाशित भएको छ। अनि त्यसपछि अनि उहाँको खोज्दै जान्छ। 14 सालमा उहाँले 15 सालमा उपहार कथा सङ्ग्रह प्रकाशित गर्नुभएको छ। अनि 18 सालमा यहाँ तुलसी प्रसाद दाहालले रातुवा श्रेष्ठ गाउँलेर जगमोहन सार्कीको कथा सङ्ग्रह छोटा छ, त्यहाँ 6 कथा पनि परेका छन्। के छ अनि ती सबै गरिसकेपछि अनि हामीले उहाँको थेसिस लेखेको थियौँ। त्यो उहाँले जीवनकालमा छपाउने मेरो इच्छा थियो, तर उहाँ पनि अब रोगग्रस्त गइहाल्नुभयो। अब म यताउता तान्न त नहिँड्नु पर्ने, फेरि माओवाद दोकान बोल्दा पनि अब त्यति उठाइ खाने मेरो यता अर्कोतिरबाट पनि दुवैतिरबाट आरोप लाग्ने, हामी त्यसै गर्थ्यौँ। अब जनआन्दोलन पनि सकियो, उहाँको पनि देहान्त भयो। अप्ठ्यारो भयो भने मैले धेरै बेर सोचेँ, मैले त के काम गर्नुपर्छ भने अनि यो साहित्यकार जगमोहन सार्कीको भन्ने चाहिँ साहित्यशाला हामीले निकाल्यौँ। त्यसको आर्थिक व्यवहार उहाँले बेहोर्नु भयो, केही मैले बेहोरेँ। उहाँको सुपुत्रलाई त्यो कुरा सुनायौँ। अनि मलाई एउटा के चिन्ता लागेको थियो भने उहाँको व्यक्तित्व जीवन त मैले लेखेँ छपाएँ, तर उहाँका कति कृति छन् त त्यो विभिन्न पत्रिकामा छरिएका, त्यसलाई खोजेर पुस्तकाका दिउँ भनेर मलाई लाग्यो। कस्तो खोज्दा मलाई 5 वर्ष लाग्यो। कहिले इलाम जान्छु एउटा भेट्छु, कहिले पार्थ जान्छु एउटा भेट्छु, कहिले सङ्घर्षमा चिसिरहेछु एउटा आउँछ। उहाँको 2-3 चोटि घरको त जम्मै लाइब्रेरी छुट्टिदिनु त्यहाँ खोज्दा पनि पाइनँ, केही मात्रै पाएँ, मसँग केही रहेछ। त्यसो गर्दाखेरि 9वटा निबन्ध र 20वटा कथाको सङ्ग्रह जगमोहन सार्कीका रचना भन्नेमा आएको छ। तर त्यहाँ मैले जगमोहन सार्कीका रचनाहरू ब्राकेटभित्र कथा र निबन्धहरू भनेर अनि फेरि मैले शीर्षक चाहिँ निबन्ध खण्ड एकतिर कथा खण्ड अर्कोतिर बनाएको थिएँ। तर त्यो छापेर के एक मुष्ट छापिदिएछ, त्यो भएन। अनि 71 पेजमा यहाँ चाहिँ भेडाहरू उस्तै भन्ने छ, त्यो होइन। गोडहरू उस्तै हो, त्यो मैले अघि नै आएर यहाँ 50 प्रति ल्याएको छु। मैले मेरो डटपेनले सुझाव दिएको छु, त्यो तपाईँले संशय हुनु पर्दैन। विशेष रूप त्यहाँ छोटे पनि त्यो गर्नुहोस्। र म धेरै आभारी छु। अनि मैले आएर खोज गरेपछि के त यो चाहिँ कृति उहाँको जन्मको टाइममा जेठैमा आएर गर्नेमा थियो। तर अब वैशाख 11 गते लकडाउन भयो, आउन पनि सकिएन, किताब पनि छापिएन। अनि उहाँको छोराले भन्नुभएको थियो जति लाग्यो पैसा म खर्च गर्छु सबै गर्नुभएको थियो। अब खुसी भएँ। खुसी लागेपछि अब उहाँसँग भेट पनि भएन। अब एकतिर ती छरिएका किताबहरू पत्रिकामा कुनै च्यातेर कुनै किताबै बोकेर गएर फोटोकपी गर्न लागि, फोटोकपी गर्न सकेपछि फेरि कम्प्युटरमा गयो, त्यहाँदेखि के रकम ठुलो खर्च गर्नु पऱ्यो। त्यो गरेपछि अनि मात्रै प्रेसमा गयो। प्रेसमा गइसकेपछि अनि के गरौँ भन्दाखेरि आउँदैन किताबमा इलाम गरेर के झस्काएपछि किताब आएको छ। अब यसबारे के भन्दछु, किनभने त्यो पैसा उहाँले बेहोर गर्नुभएको छ, त्यसको सूची घोषणा आएको छ। त्यो राम्रो साथीहरू, मैले आज हामी कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानको लामो इतिहासपछि एउटा कुनै एउटा कार्यक्रम गर्न गइरहेका छौँ। यो मोती जयन्ती हामीले विगत भनौँ 1 वर्ष यसलाई थाकिराख्यौँ कोरोनाको कारणले, र यो वर्ष चाहिँ हामी यो कोरोनाको कारणले पनि कार्यक्रम सामेल गर्न गयौँ। र हामीले बढी मान्छेहरू भेला गर्दा अप्ठ्यारो हुन्छ भनेर वाचन पनि 5 जनाले मात्र गर्ने भन्ने लक्ष्य राखेको थियौँ। यी विषयमा र संस्थाको विषयमा पछि भरे अन्तिममा म भन्ने नै छु। र मैले आज विशेषतः 2042 सालदेखि लेखेका कविताहरू र तिनीहरूलाई विभिन्न पत्र पत्रिका र पुस्तकहरूमा प्रकाशित भइसकेका कविताहरू मात्र यहाँ समावेश भएका छन्। मैले अहिले लेखेका र प्रकाशित नभएका कविताहरू यहाँ छैनन्, सबै प्रकाशित भइसकेका कविताहरू छन्। र मैले एउटा ढाक्रे कविता चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा ढाक्रेको जीवन कस्तो थियो, मैले यो कविता लेख्दा सायद त्यो बाटो हिँड्ने कोही मान्छेहरू मात्र छौँ होला, थोरै मान्छे मात्र छौँ होला, कि हामी बसन्तपुरबाट हिँडेर यो डाँडोको बाटो आउँथ्यौँ। र त्यति बेला हाम्रो बजारमा मसला, कफी, डटपेन, नुन सबै चाहिँ ढाकरमा बोकेर ल्याइन्थ्यो बसन्तपुरबाट हिउँदको समयमा। र ती ढाकरमा बोकेर ल्याएका ती मसलाहरू हामी खान्थ्यौँ। र ती ढाक्रेहरूले कसरी ल्याउँथे र ती ढाक्रेहरूको जीवन कस्तो थियो भन्ने कुरा यहाँ मैले बाहिर ल्याउन खोजेको छु। र त्यति बेलै लेखेको मैले 42 सालमा चाहिँ त्यो बसन्तपुरबाट ताप्लेजुङ आउने क्रममा म एक दिनमा बसन्तपुरबाट ताप्लेजुङ आइपुगेको थिएँ। र त्यो बिचमा अलिक अँध्यारै हिँडेपछि मैले के देखेँ, जे देखेँ त्यही लेखेँ। ढाक्रे सुतेको जङ्गल माझमा उसको ठिलाई बिर्सेर समेटी दाउरा पत्कर
पल्टेको गुराँसको खेदमा तोकमाको सिरान लाएर बिउझेको ढाक्रे राति नै सिरेटो माथमा पुगेर गुराँसको दाउरा बालेर मुटुमा होस ल्याउँदै सम्झन्छ ढाक्रे झोक्रेर होलान बालबच्चा के गर्दै आफ्नो गति बिर्सेर समेटी टुसारो शिरमा झ्याउरी गाउन तर्खर रातको दुईपर बाँकीमै खपन तान्न तर्खर चप्पल उसको कहाँ छ र जुत्ता उसको शिरमा पेट उसको रित्तो छ चामल उसको पिठ्यूमा चिथरा झुत्रा लुगा छन् क्विन्टल कपडा साथमा आज त यस्तै भइगयो भोलि त बास अवलमा धन्यवाद कमल सर। अब हामी यो ब्यानरमा अघि नै देखिसक्नु भएको छ 155औं मोती जयन्ती तथा स्रष्टा सम्मान कार्यक्रम। यो ब्यानरले प्रश्न पारिसकेको छ। हामी दुईजना अग्रज साहित्यकारहरूलाई र यो कविता प्रतियोगिता स्थापना गर्ने यो अक्षय कोष स्थापना गर्ने चन्द्रमादेन आञ्चनलाई सम्मान गर्ने कार्यक्रम पनि आजै रहेको र उहाँको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम आज रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो प्रमाणपत्र म वाचन गरेर यहाँहरूलाई सुनाउँछु। र यो प्रमाणपत्र प्रायोजक चन्द्रमादेनका तर्फबाट ग्रहण गरिदिनु हुन म युवराज अमीर मादेनज्यूलाई अनुरोध गर्छु र यो वितरण गरिदिनका निमित्त म प्रमुख जिल्ला अधिकारी आदरणीय उमेश पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्छु र यसको प्रमाणपत्रको विवरण पनि म यहाँ पढेर वाचन गरेर यहाँलाई सुनाउँछु। यस ताप्लेजुङ फुङलिङ नगरपालिका वडा नम्बर 4 मा जन्म भई हाल हङकङ बसोबास गर्दै आउनुभएका श्री चन्द्रमादेन आञ्चनलाई नेपाली साहित्यको विकासमा उल्लेखनीय योगदान पुर्याउनुका साथै चन्द्रमादेन आञ्चन पुरस्कार घोषणा गरी प्रत्येक वर्ष विभिन्न साहित्यिक कार्यक्रमको प्रायोजन गर्दै आउनु भएको हुँदा यस प्रतिष्ठानको विधानको परिषद 3 दफा 4-5 अनुसार निजको योगदानको उच्च कदर गर्दै मानार्थ सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। सचिव शान्तिराम नेपाल, पञ्चगङ्गा साहित्यिक प्रतिष्ठान, उमेश पाण्डे प्रमुख अतिथि, प्रमुख जिल्ला अधिकारी ताप्लेजुङ, कमल प्रसाद भट्टराई अध्यक्ष, पञ्चगङ्गा साहित्यिक प्रतिष्ठान ताप्लेजुङ। यसै गरी अर्को प्रमाणपत्र पनि म यहाँ वाचन गरेर सुनाउँछु। तेह्रथुम जिल्ला आठराई गाउँपालिका वडा नम्बर 7 थोक्लुङ केरेपेमा जन्म भई ताप्लेजुङलाई कर्मथल बनाउँदै साहित्यको क्षेत्रमा उल्लेख्य योगदान गर्दै साहित्यको अनुसन्धाताको रूपमा समेत कार्यरत श्री रविमान लम्जेललाई यस प्रतिष्ठानको विधानको परिच्छेद 3 दफा 8-5-3 अनुसार दफा 8 उपदफा 5-3 अनुसार निजको योगदानको उच्च कदर गर्दै साहित्य अनुसन्धाताको सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ। अरू बाँकी विवरण अब मलाई रिजल्ट छ। आफ्नो प्रमाणपत्र लिदिनका लागि त यहाँ हिमा बराईलाई सान्त्वना पुरस्कार सहितको प्रमाणपत्र लिदिनु
यसै गरी पुरस्कार योपानेलाई यो तृतीय पुरस्कार ग्रहण गर्नका निमित्त म हार्दिक अनुरोध गर्दछु। 3000 रुपैयाँ र प्रमाणपत्र। यसै गरी द्वितीय पुरस्कार ग्रहण गरेका निर्मला तामाङ तृतीय पुरस्कार। यसै गरी द्वितीय पुरस्कार ग्रहण गर्नका निमित्त म मिराग वनिम सानो मान्छे धेरै ठुलो मान्छे यसै गरी प्रथम पुरस्कार ग्रहण गर्नका निमित्त म टिका याक्सोलाई हार्दिक अनुरोध गर्दछु र 5000 रकम 5000 रुपैयाँ आएर त्यो प्रमाणपत्र र क्यास राखी छाड्ने चाहिँ अन्तिममा फोटो खिच्नुपर्छ। बसेर एकछिन एकदम व्यस्त समयमा समय निकालेर प्रमुख जिल्ला अधिकारीज्यू यहाँ उपस्थित हुनुभएको छ। अब हामी कार्यक्रमको आखिरी चरणमा छौँ। यो आखिरी चरणमा यो कार्यक्रमको समीक्षासहित आफ्नो मन्तव्य छोटो मन्तव्य राखिदिनु म प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारीज्यूलाई त्यहीबाट जाने है त। धन्यवाद कार्यक्रम सञ्चालक एवं यस प्रतिष्ठानका हाम्रा सचिवज्यू। यो तीनवटै कार्यक्रममा अलिक छोटो गर्न चाहे मैले 5 बजे अफिस नपुगिकन हुँदैन। यो तीनवटै महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं कञ्चनजङ्घा साहित्यिक प्रतिष्ठानका अध्यक्षज्यू अत्यन्तै अब यो व्यस्त समयका बावजुद पनि टाढाबाट उहाँ धेरै व्यस्त हुनुहुन्छ। हाम्रो प्राज्ञ अभिमान सर ताप्लेजुङका अग्रज व्यक्तित्व एवं वरिष्ठ समाजसेवी मेघनाथज्यू, हाम्रो चाहिँ लिटिल बुद्ध स्कुलका प्रिन्सिपल सर, हाम्रो कवि आज हामी जुन विमोचन गऱ्यौँ उहाँका ज्येष्ठ सुपुत्र हाम्रो चाहिँ सुन्दर सर, हाम्रो पतञ्जलि योग अध्यक्ष सुषमा मेडम, पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण मिडियाकर्मी मेरा मित्रहरू, यो प्रतियोगितामा भाग लिने सर्जक भाइ बहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म सर्वप्रथम आज हाम्रो 155औं यो मधुराम भट्टको जन्म जयन्ती पनि परेको हुनाले खास गरी उहाँ पुष्य औँसीका दिन जन्मनु भएकोले सायद तिथिमा उहाँले यो जन्म जयन्ती मनाइराखेका छौँ जस्तो लाग्छ मलाई। 29 वर्षकै उमेरमा हामी नेपालीहरूलाई नेपाललाई धेरै कुराहरू साहित्यिक कुराहरू दिएर जानुभएको, त्यसैले त नेपाल सरकारले उहाँलाई राष्ट्रिय गुरुतीसम्म घोषणा गरेको छ। उहाँ युवा कवि पनि हुनुहुन्थ्यो। उहाँप्रति म सम्पूर्ण ताप्लेजुङ जिल्लाका राष्ट्र सेवा कर्मचारीहरूको तर्फबाट हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र दुईटा पुस्तकहरू पनि आज विमोचन भएका छन्। मैले धेरै कुराहरू गरिनँ, हाम्रो अभिमानी सरले धेरै कुराहरू भनिसक्नुभयो। हामीलाई यस्ता कृतिहरूले मान्छेको यो मानव शरीर नश्वर शरीर हो, हामी लिएर केही जाँदैनौँ। यो समाजलाई केही दिएर जान सक्यौँ भने पछिसम्म हाम्रा भावी पुस्ताहरूले पनि सम्झने रहेछन्। अहिले नै पनि हामीले 42 सालको कुरा गर्नु हाम्रो चाहिँ कमल सरले मान्छे गर्दा भर्खरकै जस्तो देखिनुहुन्छ। 42 सालदेखि चाहिँ उहाँ साहित्यिकतिर लागिसक्नु भएको छ। अझ जगमोहन सर त यो ताप्लेजुङ मात्रै होइन कि पुरै नेपाललाई नै यो साहित्य क्षेत्रमा पुनः कन्दरामा रहेर होइन। ताप्लेजुङ त्यतिखेर के थियो होला, म 71-72तिर 100 जनामा थिएँ। सबै गाडीसँग म लोकटिकेर हिँडेको थिएँ। अहिले 9वटै पालिका पुगिसकेँ म। अहिले सबै ठाउँ गाडी जान्छ, धेरै विकास भइसकेको छ। त्यतिखेर कस्तो थियो होला जगमोहन सरको पालामा होइन, पुनः कन्दरामा रहेर यस्तो चाहिँ विकट ठाउँमा रहेर समाजका लागि उहाँले पुर्याउनु भएको योगदानको लागि स्याल्युट गर्न चाहन्छु। उहाँको परिवारले पनि उहाँप्रति सधैँ सम्झिरहनु हुनेछ र भावी पुस्ताहरू हाम्रा भाइ बहिनीहरूले उहाँप्रति पनि उहाँका
योगदानहरू उहाँले गरेका चाहिँ यो जुन छन् कृतिहरू अझ राम्रोसँग एउटा पाठको रूपमा एउटा चाहिँ भनौँ न उहाँलाई चाहिँ अग्रज व्यक्तित्व ठानेर एउटा गुरु मानेर उहाँभन्दा अझ उत्कृष्ट साहित्यिक रचनाहरू हाम्रा भाइ बहिनीहरूले पस्कनु हुनेछ भोलिका दिनमा। यहाँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई जो यहाँ पुरस्कार पाउनुभयो, सहभागी हुनुभयो, सम्पूर्ण साथीहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। भोलिका दिनमा अझ छन् योभन्दा राम्रो सृजनाहरू यहाँहरूले पस्कनु हुनेछ। अरू आफ्ना समाजमा रहेका भनौँ न हाम्रा विसङ्गति, विकृति, सुख दुःख, पीडा जे छन् यी सबै कुराहरू हामीले पस्किँदै गयौँ भने भोलि मरेर जाँदा पनि अमर हुँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो जगुनु सरले नै यहाँ उदाहरणको रूपमा चाहिँ भन्न सकिन्छ। त्यस्तै हाम्रो कमल सरले पनि भोलि हामीले एउटा प्रेरणाको स्रोतको रूपमा उहाँले सृजनाहरू दिने हुनेछ। उहाँहरूप्रति म शुभकामना व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू सबैलाई मैले आज समय अलिकति पुगेन, लामो कुरा गर्न पनि सकिन्थ्यो होला। मैले 5 बजे चाहिँ मैले नपुगिकन हुँदैन, अफिसमा जाहेरी भन्छ हाम्रो प्रशासनिक शब्द तपाईँलाई थाहा हुँदैन। 5 बजे मन्त्रालयमा जाहेरी भएन भने कि जिल्ला छुट्टै प्रमुखमन्त्री हुनु पऱ्यो कि विधायक हुनु। त्यसले गर्दा मैले हतारमा भएको हुनाले क्षमा याचना गर्दै सम्पूर्ण सर्जक भाइ बहिनीहरू र अरूलाई पनि यसतर्फ चाहिँ ताप्लेजुङको पहिचान, यहाँका चाहिँ धरोहरहरूका विषयमा, यहाँका सुख दुःखका विषयमा, यहाँका हरेक राम्रा कुराका विषयमा यहाँहरूले सृजना पस्कनु हुनेछ। यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ समापन गर्ने अनुमति चाहन्छु। यसो गर्नु कार्यक्रम समापन। धन्यवाद सार्वजनिकका लागि आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी यो आजको कार्यक्रम हतार भएको हुनाले आजको कार्यक्रमलाई समापन गर्दै यो कार्यक्रम अन्त्य गरिदिनका लागि म आजका सभापति कमल प्रसाद भट्टराज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा लिन्छु। धन्यवाद शान्ति सर।